सन् 1996 मा नेपाल र भारतबीच भएको महाकाली एकीकृत सन्धि अनुसार मूल नहर निर्माण कार्य थालनी भएको थियो। नहर थालनी भएको 20 वर्षभित्र नहर निर्माण गरिसक्नुपर्ने भए पनि लामो समय नहर निर्माण ढिलाइका कारण गति लिन नसकेको नहर आयोजनालाई 26 वर्षपछि भारतले पानी दिएको छ। महाकाली सिंचाई आयोजना तेस्रो चरणका अनुसार भारततर्फबाट निर्माण गरिरहेको महाकाली सिंचाई आयोजना तेस्रो चरणका अनुसार भारततर्फबाट निर्माण गरेको नहरको भागमा केही दिन अगाडिबाट परीक्षणका रूपमा पानी छोड्न थालेको छ। त्यसै गरी नेपाली पक्षले पनि आवश्यक तयारी गरेर बुधबार पानी नहरमा ल्याउने गरी तयारी गरिरहेको आयोजना कार्यालयले जनाएको छ। लामो समय भारतले आफ्नो भूमिमा बनाउनु पर्ने मूल नहर निर्माणमा चासो देखाएको थिएन। तर केही वर्ष अगाडिबाट नहर निर्माणमा भारतीय पक्षले तदारुकता देखाएपछि 20 वर्षपछि नहरमा पानी आएको हो। महाकाली सिंचाई आयोजना तेस्रो चरणका आयोजना निर्देशक रणबहादुर बनले 3 वर्षदेखि निरन्तर रूपमा टनकपुर नहरबाट नेपालतर्फ पानी आइरहेको बताए। उनले टनकपुर नहरबाट 26 वर्षपछि आएको पानीबाट असार 15 अर्थात् धान दिवसको दिन किसानहरूले धान रोप्ने कार्यक्रम समेत रहेको बताएका छन्। निर्देशक बमले नहर निर्माण कार्य पूर्ण रूपमा सम्पन्न नभएकाले निर्माण कार्य सम्पन्न भएको क्षेत्रलाई आधार बनाएर नहरमा पानी सञ्चालन गर्ने योजना बनाएको बताएका हुन्। महाकाली सिंचाई आयोजना तेस्रो चरण भनेको चाहिँ जब नेपाल भारत दुई देशको बिच 1996मा चाहिँ हाम्रो चाहिँ सम्झौता भएको थियो। त्यो सम्झौता अनुसार हाम्रो के अरे टनकपुर ब्यारेजबाट हामीलाई चाहिँ 28.35 क्युबिक्स पानी उपलब्ध गराउने भन्ने सहमति भएको थियो। र त्यो सन्धि अनुसारै हामीले चाहिँ काम गर्दा गर्दा चाहिँ करिब करिब अब 26 वर्षको दौरानमा नेपालतर्फ चाहिँ नहर बनेर चाहिँ पानी झरिसके अवस्था छ, पुगिसके अवस्था छ। र अहिले चाहिँ कन्टिन्यू टेस्ट भइरहेको छ, टेस्टबाट पनि हामीलाई पनि हामीले पानी चाहिँ ल्याइरहेका छौँ। अनि थोरै मात्रामा भने पनि पानी चाहिँ नहर चाहिँ आज चाहिँ 3-4 किलोमिटरसम्म पानी आइसकेको छ। र भोलि चाहिँ हामी चाहिँ यो हाम्रो चाहिँ एउटा चाडपर्व जस्तै किसानहरूको चाडपर्व जस्तै हाम्रो यो धान दिवस भन्ने हुन्छ, त्यो धान दिवस चाहिँ हामी टनकपुरको पानी ल्याएर 19 किलोमिटरमा ल्याएर हामी चाहिँ अब त्यही टनकपुरको पानीबाट फर्स्ट किसान खेतमा पुग्छ पानी। अनि त्यहाँ चाहिँ हामीले रोपाई दिवस चाहिँ मनाउने चाहिँ कार्यक्रम राखेका छौँ। र त्यसपछि गर्दाखेरि अब यत्रो वर्षमा चाहिँ पानी नेपालको चाहिँ नहरमा चाहिँ पानी बगेर बग्दाखेरि हामी सबैलाई खुसी लागेको छ। आयोजना निर्देशक बमले नेपाल भारत सन्धि भएको झन्डै 26 वर्षसम्म आउँदा मूल नहरको 18.5 किलोमिटर क्षेत्रमा मात्रै मूल नहर निर्माण सम्पन्न भएको बताए। उनले ब्रह्मदेव क्षेत्रबाट सन् 2001मा मूल नहर निर्माण गर्ने भन्दै अनुसन्धान थालिएको नहरको आर्थिक वर्ष 2063-64 सिंचाइको मुख्य नहर निर्माण कार्य अगाडि बढाइएको बताए। निर्देशक बमले मूल नहर निर्माण ढिलो सुरु भए पनि नहर निर्माणको गति तीव्र भएका कारण नहरमा अहिले पानी बग्ने अवस्था आएको बताए। ब्रह्मदेव क्षेत्रबाट 172 किलोमिटर लामो शाखा नहर र 1024 किलोमिटरको शाखा नहर बनाउनु पर्ने नहरको अहिले विभिन्न चरणमा निर्माणको कार्य भइरहेको निर्देशक बामले बताए। उनले महाकाली सन्धिको धारा 4 अनुसार नेपाली इलाकाको दोधारा चाँदनी क्षेत्रका लागि शारदा नहरबाट पाउने पानीको लागि पनि नहर निर्माणको कार्य अगाडि बढाइएको बताए। निर्देशक बमले दोधरा चाँदनी नगरपालिका क्षेत्रमा आवश्यक जग्गा अधिकरण गर्नका लागि प्रक्रिया अगाडि बढाइएको जानकारी दिए। नेचुरली एउटा त प्राकृतिक रूपमै चाहिँ हाम्रो चाहिँ यो वेदर हुन्छ नि, हाम्रो चाहिँ क्लाइमेट चेन्ज हुन्छ एकदमै राम्रो, किनभने हाम्रो चाहिँ फुड हिलतिर चाहिँ धेरै अहिले चाहिँ पानी चाहिँ पहिले सुरु सुरुमा हाम्रो चाहिँ 8-10-15 फिटमा पानी थियो भने अहिले 30 फिट गहिरो जाँदा पनि पानीहरू उपलब्ध छैन ग्राउन्ड वाटर होइन। अब त्यो ग्राउन्ड वाटरहरू रिचार्ज हुन्छ, हरियाली हुन्छ, एकदमै आफै चेन्ज हुन्छ एकदमै वातावरण। महाकालको पानी चाहिँ अब हाम्रो चाहिँ फुड हिल भएर चाहिँ हाम्रो अत्यारेसम्मै हाम्रो दाइजाने लक्ष्य छ भने त्यो एरियामा चाहिँ एटोमेटिकली चेन्ज त भइहाल्छ होइन। र अनि त्यो ओरिजिनल पानी जस्तै त्यो सतह सिँचाइ भनेको सबभन्दा बेस्ट हो सिँचाइको लागि, ग्राउन्ड वाटरभन्दा त्यो चाहिँ बेस्ट मानिन्छ भने त्यो पानी चाहिँ किसानहरू खेतमा जाँदै गरेर हाम्रो त्यो प्रोडक्सन एकदमै हाई हुन्छ। र प्रोडक्सन हाई हुनु भनेको के हो कि किसान चाहिँ आत्मनिर्भर बन्नु हो होइन, उसको चाहिँ इन्कम बढ्नु हो भनेपछि यसले गर्दाखेरि हाम्रो चाहिँ इकोनोमिक लेभल पनि चाहिँ हाम्रो किसान दाजुभाइको चाहिँ माथि
पक्कै पनि उठ्छ। बाँकी पनि हामी चाहिँ अगाडि बढिरहेको छौँ, जस्तै अहिले चाहिँ 28+800 त हाम्रो 90% काम कम्प्लिटै भइसकेको छ होइन। करिब करिब हामी यसै वर्ष पनि स्याली नदीसम्म पानी सञ्चालन गर्छौँ, यही पानी लगेर चाहिँ हामी त्यहाँ उसमा उयो गर्छौँ। र बाँकी चाहिँ 28 हाम्रो चाहिँ 39 किलोमिटर 9-10 किलोमिटरको अब टेन्डरै गर्ने हामीले जम्मै कार्यक्रमहरू सुरु बनाइसकेका छौँ। जग्गा अध्ययनको लागि चाहिँ हामीले अगाडि बढाइसकेका छौँ। त्यस्तै दुध र चा दिनुको लागि मुन नहर अगाडि बढाउनको लागि चाहिँ अहिले हामी चाहिँ जग्गा अधिग्रहणको नोटिस राखिसकेका छौँ होइन। करिब करिब अहिले हामी चाहिँ 20 बिघा 8 कट्टा जमिन चाहिँ हामी अधिग्रहण गर्दैछौँ यो साका नहर र मुन नहर बनाउनको लागि। भने सन् 2022 मूल नहर निर्माण पूर्ण रूपमा सम्पन्न गरिसक्नुपर्ने भनिए पनि निर्माण कार्य पूरा हुने सम्भावना भने न्यून देखिन्छ। सन्धि अनुसार मूल नहरबाट नेपालले गर्मीमा 28.35 क्युसेक पानी पाउनेछन् भने हिउँदको समयमा 8.5 क्युसेक पानी प्राप्त गर्नेछ। मूल नहर निर्माणसँगै मूल नहरको शाखा नहर निर्माण गर्ने कार्यलाई पनि अगाडि बढाइएको छ। महाकाली सिँचाई तेस्रो चरण आयोजनाका अनुसार ब्रह्मदेव क्षेत्रमा 12 शाखा विस्तार गरिनेछन् भने मुसेपानी हात्तीतला क्षेत्रमा 10 नहरका शाखा विस्तार गरिनेछ। सन्धि अनुसार दोधारा चाँदनी क्षेत्रमा भारतले 10 घनमिटर प्रति सेकेन्ड 350 क्युसेक पानी उपलब्ध गराउनेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै भारतले भने सन् 1928 नै निर्माण गरेको शारदा ब्यारेजबाट निरन्तर भारतीय भूमिमा पानी आपूर्ति गराउने नहर करिब 11,500 क्युसेक क्षमताको छ। नेपाली पक्षबाट समयमै नहर निर्माण गर्न नसक्दा पानीको ठूलो हिस्सा कब्जा गरेको भारतले दोधारा चाँदनीले पाउनुपर्ने जम्मा 350 क्युसेक पानी पनि भारतले अहिलेसम्म दिएको छैन। सन् 1996 नेपाल र भारतबीच एकीकृत महाकाली सन्धि हुँदा दोधारा र चाँदनीलाई सिँचाइका लागि दिनुपर्ने तथा भारतीय भूमिमा 1200 नहर निर्माण गर्नुपर्ने कुरा उल्लेख गरिएको थियो। विक्रम सम्वत 2052 माघ 29 तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री पीभी नरसिंह रावबीच महाकाली सन्धि भएको थियो।